ए माइक अफ गर्नु न कसले हो Good evening, everyone. सबैजनालाई Edusoft Academy को यो प्लेटफर्ममा स्वागत छ र आज हामी अर्को इंग्लिशको फिडब्याक सेसन लिएर उपस्थित भएका छौं। आई होप तपाईहरु सबैले हाम्रो Edusoft Academy को फेसबुक पेजमा गएर इंग्लिशको एक्जाम दिनु भएको छ अनि मैले अपेक्षा राखेको छु र यसको आज हामी फिडब्याक गर्न गइरहेका छौं। केही साथीहरुले माइक अन गरेर डिस्टर्ब गर्नुभयो, त्यो भएर चाहिँ मैले तपाईहरुलाई चाहिँ म्युट गरे। त्यसको लागि म क्षमा प्रार्थी छु है। केही त्यस्तो तपाईहरुले जस्तो कि कमेन्ट गर्नु पर्यो भने तपाईले च्याटमा गर्न सक्नुहुन्छ, नभए तपाईहरु चाहिँ साइलेन्स भएर बस्दिनु भयो भने मात्र हामी तपाईलाई चाहिँ अनम्युट गर्न सक्छौं है। र यो पब्लिकली चाहिँ हामीले यो ओपन प्लेटफर्म प्रोवाइड गरेको कारणले गर्दा चाहिँ थुप्रै साथीहरु जोइन हुनुहुन्छ, धेरैलाई थाहा पनि हुँदैन कसरी म्युट गर्ने कसरी अनम्युट हुने हैन। त्यो भएर पनि अलिकति डिस्ट्र्याक्सन बढी हुने भएको कारणले गर्दाखेरि चाहिँ यो अहिलेको हाम्रो फिडब्याकको उद्देश्य भनेको चाहिँ तपाईले एक्जाम दिनु भएर चाहिँ एन्सर मिल्यो कि मिलेन, कतिवटा चाहिँ क्वेशन मिल्यो त्यसको चाहिँ त्यो थाहा पाउनको लागि र जुन गलत भएको एन्सर छ त्यो चाहिँ किन गलत भयो र सही एन्सर चाहिँ किन हो त्यो थाहा पाउनको लागि तपाईहरु आउनु भएको कारणले गर्दाखेरि चाहिँ तपाईहरु चाहिँ सही सरसँग इन्टरेक्सन गर्नु भन्दा पनि यो क्लास प्रोपरली एटेन्ड गर्दा चाहिँ तपाईहरुलाई राम्रो होला है। म्यासेज पनि गर्दै हुन्छ, अलिकति केही साथीहरु त्यस्तै डिस्टर्बेन्स क्रिएट गर्न पनि आउनुहुन्छ हैन। त्यो भएर चाहिँ हामी तपाईहरुलाई चाहिँ केही समय हामी क्लास सुरु हुनुभन्दा अगाडि चाहिँ हामी तपाईहरुलाई चाहिँ अनम्युट गर्छौं है। त्यस्तो केही छ तपाईहरु चाहिँ अब केही सोध्नु पर्ने छ भने भन्न सक्नुहुन्छ। आई होप तपाईहरु सबैलाई थाहा छ है हाम्रो क्वेशन चाहिँ कहाँ हुन्छ भन्ने कुरा है। यहाँहरुलाई यदि थाहा छैन भने यहाँहरुले चाहिँ फेसबुक पेजमा गएर हेर्न सक्नुहुन्छ र जति पनि साथीहरु युट्युब च्यानलमा आउनु भएको छ यहाँहरु पनि धेरै स्वागत छ Edusoft Academy को युट्युब च्यानलमा। र हामीले फेसबुक पेजमा यो आजको फिडब्याक सेसनको जुम आईडी पासवर्ड उपलब्ध गराएका छौं। यहाँहरु चाहिँ फेसबुक पेजमा गएर हेर्न सक्नुहुन्छ र जुम आईडी पासवर्ड लिएर तपाईहरु जुममा पनि जोइन हुन सक्नुहुन्छ है। आई होप तपाईहरुको अब एक्जाम पनि आउन लागिसकेको छ, त्यो भएर चाहिँ प्रिपरेसन राम्रो गर्नु भएको छ अनि मैले अपेक्षा गर्छु है। कस्तो छ तपाईहरुको प्रिपरेसन? राम्रै छ होला हैन? धेरै साथीहरु त अब हामीसँगै पढ्नु भएको साथीहरु हुनुहुन्छ है। अब केही साथीहरु चाहिँ नयाँ देखिरहेको छु। मैले तपाईहरुलाई म्युट गरेको छैन, अनम्युट तपाईहरु आफू अनम्युट भएर बोल्न सक्नुहुन्छ। गुड इभिनिङ सर। गुड इभिनिङ शैलेन्द्र जी, नमस्ते। नमस्ते सर। त्यही त सर त्यो आज सक्यो है इंग्लिशको कति टाइम पछि आज हामीले यो जुन हाम्रो थर्ड ब्याच थियो इंग्लिशको त्यसले चाहिँ आज हामी समापन गर्यौं है। सर आउनु भएको थियो है तपाई? के आउनु भएको थिएन? आउनु भएको थियो आज ठ्याक्कै 6 बजे भन्नुभयो त भ्यागेन के सर बाहिर। है। ठीक छ, अब फिडब्याक लिन्छ। केही छैन, आज त्यो लास्ट होला थियो के हैन। साथीहरुले हाम्रो टेलिग्राममा मेसेज उहाँले चाहिँ फोटो खिचेर पठाउनुहुन्छ, उहाँसँग स्क्रिनशट माग्नुस् न है, पठाउँछु भन्नु भएको छ। तपाईहरुले छुटेको टपिकहरु चाहिँ जुन नोट्सबाट चाहिँ कभर गर्नु होला है। ठीक छ सर, टाइम थाहा थियो त्यो नभएरै हो, केही छैन, त्यो हेरौँ न। सजिलो छ, राम्रो भयो। नरेश सरको क्लास चाहिँ बेस्ट भयो है, राम्रो भयो। राम्रोसँग पढ्नुस्, प्रिपरेसन राम्रो गर्नुस् है। अब एक्जाम पनि आउन लागेको छ, यही प्रेसरमा पढ्नु भयो भने राम्रो हुन्छ है। क्लास गजबको छ है, तपाईहरुको अफिसरको भन्नुभएको छ। थ्यांक यू सो मच। तपाईहरुकै मायाले, तपाईहरुको जुन हामीपटिको ट्रस्टले गर्दा हामीले आज थर्ड ब्याच कम्प्लिट गर्न सक्यौं है। त्यसलाई थ्यांक यू सो मच। हामी Edusoft Academy फ्यामिली तपाईहरुप्रति एकदम कृतज्ञ व्यक्त गर्दछौं। नरेश सर पनि आइपुग्नु भएको छ, सरलाई स्वागत गरौँ। नरेश सर, यहाँलाई स्वागत छ। गुड मर्निङ। गुड इभिनिङ। मर्निङ कता हो? गुड मर्निङ।
है म यो भिडियो एरेन्ज गर्दैछु फर्स्ट मिटै भयो सर आज त्यही भएर मर्निङ बिहानदेखि बेलुका एकैचोटि भेट भयो भने मर्निङ हो हजुर सर इभिनिङ हो सर इभिनिङ युट्युबमा साथीहरूले क्याडेटको इन्सपेक्टरको कहिलेबाट क्लास हुन्छ भनेर भन्नुभएको छ है क्याडेटको चाहिँ छैन तर इन्सपेक्टरको चाहिँ हाम्रो नरेश सरद्वारा चाहिँ हामीले बनाएको अफलाइन भिडियो कोर्स एभाइलेबल छ यहाँहरूले डाउनलोड गरेर पाउन सक्नुहुन्छ असाई इन्सपेक्टरको दुवैको एभाइलेबल छ है यदि तपाईँहरू नरेश सरको डाउनलोड गरेर पढ्न मिल्ने भिडियो कोर्स लिन चाहनुहुन्छ भने एडुसफ्ट एकाडेमीमा सम्पर्क गर्न सक्नुहुन्छ है Okay, so I'm sure all of you are present there, all of you. So warm greetings and cordial welcome to all of you people present in Zoom Live and YouTube Live. Thank you very much for joining my regular English feedback session conducted by Edusoft Academy. It has always been a great pleasure to join and in fact a meeting and mixing with you people there despite hurdle created by COVID-19 pandemic situation there. So without creating much interpretation, I would like to take you directly to the feedback session. So let's start with reading comprehension, all of you. Actually, question I'm sure all of you have got the question paper. If the question paper immediately visit Edusoft Academy Facebook page. English ko search गर्दै अलि तल जानुस् त्यहाँ English को question होला त्यसलाई डाउनलोड गरेर अगाडि हेर्न सक्नुहुन्छ. Okay, so now you see there, all of you. Let's proceed with first number question. Question number 1, what is there, all of you? What does the passage mainly discuss? Passage ले के को बारेमा कुरा गरेको छ भनेको छ हेर्नुस् है. Title finding, I have already said you people earlier as well. I'm not going to write the same idea again and again. Let me repeat the idea once again. पहिलो टपिक को पहिलो दुईवटा सेन्टेन्स र प्रत्येक प्याराग्राफ को एटलिस्ट पहिलो सेन्टेन्सलाई हाइलाइट गरिदिनुस्. आई एम श्योर दे विल गिभ यु द की आइडिया टु डेमार्केट योर टाइटल. यिनीहरूले तपाईलाई टाइटल पत्ता लगाउन एकदम छिटो हेल्प गर्छन्. ल एकचोटी प्यासेजको टपमा गइदिनुस्. व्हाट इज देयर? Archaeology, you see the archaeology has been an accepted tool for studying prehistoric culture. के को बारेमा? Study of, you know, sir, archaeology as a tool for studying prehistoric culture. भनेपछि यहाँ archaeology लाई के को रूपमा युज गरियो? Tool. Tool भनेको के हो? Medium or method हो. Yes or no? Method of study को कुरा गर्यो. एक. Method of studying what? A prehistoric culture. Second sentence लाई पनि पढिदिनुस्. Relatively recent, the same techniques have been systematically applied to study the more immediate past. Second sentence ले पनि के भन्यो? Techniques of techniques. यो method र technique दुईटै के को study मा प्रयोग गरेको छ? Study of what? Past or history अथवा past history अब यसरी history भनिदिनुस् अझ. Study of history मा के त method and technique को कुरा गर्यो. अब second paragraph को second or third paragraph को पहिलो sentence मा पनि हेर्दिनुस् त्यहाँ के भनेछ? The mania for reconstruction had largely subsided by 1950s and 1960s. Most people entering historical archaeology during this period came out of university anthropology departments where they had studied prehistoric cultures. यहाँ पनि त्यही study of
हिस्ट्रीकै कुरा गर्यो भनेपछि हाम्रो टाइटल के रहेछ मेथड एन्ड टेक्निक्स अफ स्टडी फाइन्ड आउट अल अफ यु एकदम सजिलो छ प्यासेजमा तपाईहरुले आफूले प्यासेज नबुझ्दा पनि क्वेशनको आन्सर पत्ता लगाउने टेक्निक्सहरु छ आई एम श्योर दोज हु हैव रिसिभड माइ रेगुलर क्लासेस they have not made error with this question so you see the eleke कुरा गर्यो मेथड्स र प्रपोज को कुरा गर्यो मेथड र टेक्निक को कुरा गर्यो भनेपछि A1 को राइट आन्सर क्वेशन के रहेछ अप्सन टेक इट आउट guys there your answer is what question option number तपाईहरु चाहिँ आफ्नो स्पिकर कसैले पनि अन नगर्दिनु होला है नम्बर 2 अब क्वेशन नम्बर 2 all of you what is there into let me see according to the first paragraph what is relatively new focus in archaeology according to first paragraph यो हेर्नुस् त पहिलो प्याराग्राफ अनुसार न्यू फोकस चाहिँ के हो एकचोटी सेकेन्ड सेन्टेन्स पढिदिनुस् त all of you अन्डरलाइन गर्दा पनि हुन्छ relatively recent भने के त न्यू recent the same techniques have been systematically applied to study the more immediate past हेर्नुस् त सेम टेक्निक भने के अघिल्लो टेक्निक के छ आर्कियोलोजी ल हेर्नुस् सेम टेक्निक भने केलाई युज गरेको छ आर्कियोलोजी के का लागि टु स्टडी व्हाट टु स्टडी इमिडिएट पास्ट यही कुरा त गरेको छ फर्स्ट प्याराग्राफले हेर्नुस् त आर्कियोलोजी फर व्हाट टु स्टडी इमिडिएट पास्ट फाइन्ड आउट दिस नोसन वेयर इज दैट इन अप्सन सो यु सी द अब यो दुईटा एलिमेन्ट मिक्स आउनु पर्यो आर्कियोलोजी को स्टडी हो तर के को हुनेछ हेर्नुस् त so according to the first paragraph what is a relatively new focus in archaeology ma new focus ke rahecha to study what immediate past ra maile दिएको 5 basic principles like never forget in comprehension त्यो मध्येको एउटा प्रिन्सिपल के थियो not the same word but the same meaning is your answer ल हेर्नुस् त recent past भन्नु र immediate past भन्नु same or different you people know it is the same fact so your answer is option A2 को आन्सर के भयो अप्सन ए यसरी तपाईले नबुझे पनि आन्सर बाहिर निकाल्न सकिन्छ कम्प्रिहेन्सनमा that's not a big deal okay move on to question number 3 all of you अब question number 3 मा जानुस् what is there so 3 according to the passage when had historical archaeologists been trained as anthropologists ल हेर्नुस् त यो हिस्टोरिकल आर्कियोलोजिस्टलाई एन्थ्रोपोलोजिस्ट को रूपमा कहिले ट्रेन गरियो भनेर भनेछ एक पटक तपाईहरु सबै जना युसिदिए यो कुन चाहिँ प्याराग्राफ हो थर्ड प्याराग्राफ ल थर्ड प्याराग्राफ को फर्स्ट सेन्टेन्स अन्डरलाइन गर्दिनुस् what it has said the mania for reconstruction had largely subsided by 1950s and 1960s के को mania त्यो भन्दा पछाडी सेन्टेन्स पढ्नु पर्यो the most people entering historical archaeology during this period came out of University of Anthropology department भनेपछि ती एन्थ्रोपोलोजिस्टलाई आर्कियोलोजिस्ट को रूपमा ट्रेनिङ दिने अथवा तिनीलाई पढाउने काम कहिले हेर्नु त most people entering historical archaeology during this period came out of University of Anthropology departments भन्ने बित्तिकै कुन दशकमा रहेछ त 1950 र 60 को दशकमा रहेछ ल हेर्नुस् अब आन्सर कहाँ छ यो फ्याक्ट फाइन्डिङ त कसैले पनि बिगार्दैन एसएन अप्सन ए 1950s and 1960 3 को आन्सर के अप्सन A3 को answer 50s र 60s को दशक भनेको छ नम्बर 4 in third paragraph the author implies that techniques of history and the techniques of social science are what दुईटै के भनेको छ हेर्नु त म एकचोटी अन्डरलाइन गर्दिन्छु भन्दिन्छु तपाईहरुलाई त्यही गएर एकचोटी हेर्नुस् त थर्ड प्याराग्राफमा के भनेको छ you see the ल हेर्नुस् अहिले अन्डरलाइन गरेको फर्स्ट सेन्टेन्स भन्दा पछाडी हेर्दै जानुस् त के भनेको छ you see the questions they framed and the techniques they used were designed to help them understand as scientists how people behave but because they were treading on historical ground for which there was often extensive written documentation because their own knowledge of this period was usually limited their contribution to American history remained circumscribed यो कुराले त माथिको लागि एक्सप्लेनेसन मात्रै गर्यो यो दुईटै कुराले के भनेको छ भन्दाखेरि यो सिरिय लास्ट सेन्टेन्समा के भनेको छ सेकेन्ड लास्ट सेन्टेन्समा these researchers have sought out demonstrate that their work can be valuable tool not only in science but also in history त्यही सेन्टेन्स अन्डरलाइन गर्नुस्
These researchers, त्यो सेन्टेन्सलाई सबैजनाले अन्डरलाइन गर्नुहोस्. These researchers have sought out demonstrate that their work can be a valuable tool not only of science but also of society. दुईटैलाई काम लाग्ने भयो. अब यही कुरा चाहियो हामीलाई त ल हेर्नुस्. Number 4. You see there. In third paragraph, the author implies that techniques of history and techniques of social science are used for what? यी दुईटै कुरा प्री-हिस्ट्री कल्चरलाई स्टडी गर्न त प्यासेज के को बारेमा प्री-हिस्ट्री कल्चर स्टडी को बारेमा भन्ने बित्तिकै अप्सन के सी इज द राइट आन्सर. यहाँ पनि केही डाउटै भएन. Number 5, all of you. The author mentions an excavation at the size of hotel in Sacramento in order to give an example of what? Written record or के भनेछ लास्ट प्याराग्राफमा पढ्नुस् त. In Kingston, New York, for example, evidence has been uncovered that indicates that English goods were being smuggled into that city at a time when Dutch supposedly controlled trading in the area. And in Sacramento, an exhibition at the size of fashionable 19th century hotel revealed that garbage had been stashed into the building basement despite sanitation laws to the contrary. Written record भने के sanitation laws त्यसको अगेन्स्टमा गयो कन्ट्राडिक्सन देखायो. यहाँ केही छैन अरु कन्ट्राडिक्सन भयो. अगेन्स्ट भन्ने बित्तिकै कन्ट्राडिक्सन. अब कन्ट्राडिक्सन खोज्नुस् कहाँ? कन्ट्राडिक्सन भनेको कन्फ्लिक्ट हो. सेम a finding that conflicts with written records option C. सजिलो एउटा कीवर्डले आन्सर पत्ता लागिहाल्छ है. So this is the passage. Now let's move on to syntactic ability all of you. अब राम्रोसँग ध्यान दिनुस्. Let's move on to syntactic ability. What's up there in question number 6 मा सबैजनाले राम्रोसँग हेर्नुस्. Which of the following proposition best fill in the gap in the sentence? There is a breeze that river. दुईटा सेन्टेन्स हेर्नुस् है. There is a river. There is a breeze भन्यो है. There is a breeze that's the river. एउटा क्वेशन. अर्को क्वेशन के छ? अर्को क्वेशन हेर्नुस् है. They made a breeze that's the river. यो दुईटा क्वेशन राम्रोसँग ध्यान दिनुस् है. There is a breeze भन्यो. यो यस्तो नदी छ. नदीको कहाँ छ पुल? वार पार छ पुल. हेर्नुस् त नदीको कहाँ छ? वार पार छ. यसरी वार पार भन्ने बित्तिकै हामीले के बुझ्छौं? एक्रोस बुझ्छौं. They made a bridge. अब पुल बनाए. कहाँ बनाए? नदी भन्दा माथि बनाए. अब कहाँ बनाए त? ओभर. ध्यान दिनुस्. There is a bridge भन्यो भने across the river. तर they made a bridge भन्यो भने it often advocates what? Over the river. All of you. So you see there. के बुझ्ने अरे? There is a bridge across the river. They made a bridge over the river. हाम्रो आन्सर के हुन्छ? Across. Across कहाँ छ? It's in option B. 6 को right answer हुँदो रहेछ option B. Now number 7, all of you. Look at there, number 7. What's up there in number 7? Number 7, the passive voice. The criminals were arrested from the city. First thing, in case of no object in passive voice. Passive voice को sentence मा object नै छैन. दुईवटा केस हुन्छ. एउटा कमन केस है. एउटा कमन केस आउँछ. अर्को फ्याक्ट. कमन केसमा हामीले इमेजिन गर्ने सब्जेक्ट. कमन केसमा सब्जेक्ट के आउनु पर्छ अब? somebody someone आउँछ. somebody or someone. अझ प्लुरल केसमा आयो भने nobody no one जान्छ है त. सरी people are there. नेगेटिभ केस छ भने nobody no. तर फ्याक्टमा छ भने चाहिँ fact is subject. Fact is subject. ल अब तपाईँ क्वेशन हेर्नुस्. The criminals, subject verb object छुट्याइदिनुस्. The criminals. ल त यो क्वेशन नै लेखेर पढाउँछु है यो चाहिँ. The criminals were arrested from the city. Were arrested from the city. The criminals were arrested from the city. अब एकचोटि ध्यान दिनुस्. The criminals के हो? Subject हो. Were arrested के हो? Verb. From the city के हो? Prepositional phrase. Object छ? छैन. Object छैन भने हामीले दुई तरिकाले सब्जेक्ट हामीले लेट गर्न सक्छौं. एउटा कमन केस. कमन केसमा somebody someone ल्याउने. तर फ्याक्ट आयो भने यो फ्याक्ट नै सब्जेक्ट हुन्छ. क्रिमिनललाई कसले अरेस्ट गर्छ? पुलिसले मात्रै अरेस्ट गर्न पाउँछ. अरूले गर्न पाउँदैन. भन्नुको अर्थ के?
अब यो फ्याक्ट बेस्डमा गयो हाम्रो पुलिस नै सब्जेक्ट चाहियो चेक गर्नुस् पुलिस भनेको जम्मा एउटा अप्सनमा छ दैट इज इन अप्सन सी ओन्ली कन्सेप्ट आयो भने नि 5 सेकेन्डमा आन्सर बाहिर आउँछ मैले तपाईलाई जन यसपालि त एज अ होल टेक्निक हुन्छपालि मात्र हैन राइट फ्रम 2070 टेस्टिङ मेथडबाटै सिकाइरा छु हेर्नुस् है तपाईहरुलाई अझ बेनिफिशियल र अझ सर्ट बनाइदिएको छु 7 को आन्सर सी अब 8 मा जानुस् व्हाट इज देयर नम्बर 8 all of you which is the correct English structure भनेको छ let's check it out option A B C र D है option A you see there question मा passive voice हो त्यो चाहिँ करेक्सन गर्नुस् क्वेशन मा एक्टिभ भोइस हुनु पर्ने है द प्यासिभ लेखेर रहेछ त्यहाँ द एक्टिभ भोइस अफ हुनु पर्छ त्यहाँ क्वेशन नम्बर 8 all of you which is the correct English structure each of the girls has brought their book in the class option A is wrong किन each सँग हामीले देयर को युज गर्न सक्दैन each भन्ने इसले सब्जेक्टलाई सिंगुलर गराउँछ र यो सँग प्लुरल वर्ब युज गर्न सकिदैन so option A is wrong number B मा जानुस् अब neither of two sons of the ministers neither of सँग हामीलाई के चाहियो सिंगुलर वर्ब चाहियो जुन हामीसँग के छैन आर दिएको छ त्यहाँ त्यो पनि रङ move on to next all of you question number C her friends and she ल हेर्नु त जब दुईटा छुट्टा छुट्टै क्यारेक्टरलाई एन्डले जोइन गर्छ वर्ब के चाहियो प्लुरल चाहियो सी मा छ you see there her friends and she have reached the picnic spot option C is right option D the faculty has been divided it now collective noun word divided manner मा आयो भने प्लुरल वर्ब लिन्छ तर त्यहाँ त सिंगुलर भयो D is also wrong so C is 8 को आन्सर के option C move on to next all of you question number 9 now question number 9 was there she is one of the leaders of European Union is a what united group भन्ने वर्ड नै आयो भने यो वर्ड को अगाडि अ लाग्छ तर यसको नेम आयो भने युनाइटेड ग्रुप को नेम आयो भने चाहिँ के लाग्छ द दैट मीन्स व्हाट द USA द UK द EU ल त द EU द UN हो युनाइटेड ग्रुप भन्ने नाम आयो भने यसको अगाडि अ लगाइदिनुस् युनाइटेड ग्रुप को नामको अगाडि के लाउने अ सरी युनाइटेड ग्रुप भन्ने वर्ड आयो भने अ लाउने यसको नामको अगाडि चाहिँ द लाउने द USA द UK द EU द UN यहाँ आयो के EU आयो युरोपियन युनियन अब के लाग्छ द लाग्छ कहाँ छ आन्सर हेर्नुस् नम्बर 9 वाज योर आन्सर इज अप्सन सी द 9 को आन्सर के हुन्छ अप्सन सी द हुन्छ नाउ नेक्स्ट question number 10 all of you what's up there in question number 10 question number 10 हेरौं question number 10 पोखरा भ्याली भनेको छ हेर्नु त पोखरा भ्याली this is what singular place as a subject जहिले पनि सिंगुलर हुन्छ अब पहिला टेस्ट गर्नुस् verb must be singular ल हेर्नुस् त option A cannot be your answer option A आन्सर हुन सक्दैन किन त्यहाँ V1 प्रयोग गरिएको छ सिंगुलर सब्जेक्ट सँग V5 हुन्छ तीनवटा आन्सर त आउँदैन यो केस के को छ मेनी एन्ड मच को छ एकदम सजिलो तरिकाले सिकाएको छु प्यासेजमा क्लासमा तपाईहरुलाई मेनी र मच को प्रयोग मेनी प्लस के चाहिन्छ प्लुरल नाउन चाहिन्छ मच प्लस के चाहिन्छ अनकाउन्टेबल नाउन चाहिन्छ मच पछाडी अनकाउन्टेबल डु नट फर्गेट इट अनकाउन्टेबल अब एकचोटी चेक गर्नुस् है मेनी पछाडी प्लुरल नाउन enjoys much natural beauties ल हेर्नु त enjoys ठीक छ verb त ठीक छ तर much पछाडी हामीलाई के चाहिन्छ अनकाउन्टेबल नाउन नेचुरल ब्युटी अनकाउन्टेबल नाउन हो अनकाउन्टेबल नाउनमा एस अथवा एस थप्न सकिदैन र much को पछाडी प्लुरल फर्म आउँदैन बी र नम्बर सी has enjoyed many natural beauties you see there अनि नेचुरल ब्युटी भनेको त सिंगुलर फर्म हो त्यस अनकाउन्टेबल नाउन हो अनकाउन्टेबल मा हामीले के प्रयोग गर्न सक्दैनौं एस प्रयोग गर्न सक्दैनौं so right answer is option D so enjoys much natural beauty now question number 11 all of you अब question number 11 मा जानुस् what is there in 11 there which is correct English structure भनेको छ question number 11 there which is correct English structure option ABCD टेस्ट गर्दै जानुस् ABCD number A मा के छ हेरौं she has lived in this place before she ran a business एउटा कुरा याद गर्ने प्रेजेन्ट र पास्ट को कम्बिनेसन शिफ्ट मा करेक्ट मानिदैन
Without a reason, एउटै sentence का दुईवटा पार्टमा फरक टेन्स युज गर्नु, that is informal grammatical structure, and informal grammatical structure is always wrong. So अब B मा जानुस्. Playing sports such as football, volleyball and cricket require the teamwork. What is your subject there? Playing sports. Playing sports is your subject. Such as भनेको त यसको exemplification हो हाम्रो subject playing sports. Playing sports भनेको singular subject. अब verb पनि के चाहियो singular. छ कि छैन हेर्नुस् त. Have भनेको छ. Sorry, required V1 दियो. Singular सँग V1 लाग्छ लाग्दैन. B is also wrong. Move on to see. If only I have got, you see there. If only I have got. You see there. Sufficient. If only pasadi jaile pani ke chahiyo. If only ra always pasadi past tense chahiyo. Chaina. Yo pani answer ke D. Yaad garnos. By this weekend, Ram would have returned to the city. Will ko past form ko rama would rakhna paiyo. बुझ्यौ भने यसको स्ट्रक्चर हुनु पर्थ्यो के will have returned हुनु पर्थ्यो तर त्यसको past case जहाँ चाहिँ probability कम गर्न सकिन्छ. So would have returned, that is fine. So 11 को पनि आन्सर के रहेछ B नै रहेछ. ल अब 12 मा move on to 12 अब question number 12. What is there? 12 मा जाउँ अब. His friends could not tell me भनेको छ हेर्नुस् त. Indirect question आयो एकदम सजिलो छ. Indirect question आउँछ भने जहिले पनि after joining word, after what joining word, specifically WS word. WS word पछाडी subject ल्याइदिनुस्. किन indirect question full stop मा end गर्छ. Indirect question मा WS word पछाडी के चाहिन्छ subject चाहिन्छ. टेस्ट गरेर हेर्नुस् एकचोटी. र दुईवटा पार्ट को verb form of verb के हुनु पर्छ similar हुनु पर्छ. ल हेर्नुस्. A मा y पछाडी के आयो y had आयो. Y had. तर WS word पछाडी हामीलाई के चाहियो subject. यहाँ के आयो verb मिलेन. Option B लाई एकचोटी हेरौँ. All of you, what is there in option B? Why didn't he come भनेको छ. Y पछाडी यहाँ पनि के आयो did नै आयो. यहाँ पनि verb आयो subject आएन. यो पनि wrong. Option C, why not had. Not को प्रयोग auxiliary भन्दा अगाडि होइन पछाडी हुन्छ. यो not had मिलेन क्या. हुनु पर्थ्यो के had not पनि मिलेन. So यहाँ पनि आन्सर के रहेछ D नै रहेछ. Why he had not come is the right answer. So WS word पछाडी subject चाहियो. Why he. La. Now you see the all of you. अब move on to next. Question number 13 मा हेर्नु सबैजनाले. Question number 13, what is there in question number 13? Dash hunger, he is still working. You see there, dash hunger, he is still working भनेको छ. ल हेर्नु त. Dash hunger, he is still working भनेको. पहिलो कुरा बुझ्ने मैले कन्जङ्सन मा के सिकाएको रे टेस्टिङ मेथड रिलेशनशिप टेस्ट. दुईटाको रिलेसन. भोक लागेपछि काम गर्न बन्द हुन्छ. यहाँ त काम गरिरहेछ भने चाहिँ दुईटाको बीचमा के भयो नेगेटिभ रिलेसन भयो. नेगेटिभ रिलेसन केसमा ब्ल्याङ्क पछाडी SVO र ब्ल्याङ्क पछाडी फ्रेज दुईटा केस हेर्नु. SVO भयो भने अल्दो दो ल्याउने, अल्दो अथवा दो ल्याउने. फ्रेज भयो भने के ल्याउने इन स्पाइट अथवा डिस्पाइट ल्याउने. इन स्पाइट अफ or despite. ल खोज्नुस्. अब यो त हंगर भनेको त फ्रेज वर्ड एज अ फ्रेज मात्र आयो भनेपछि त SVO छैन ब्ल्याङ्क पछाडी नेगेटिभ रिलेसन छ भन्ने बित्तिकै हाम्रो आन्सर अब के हुन्छ डिस्पाइट हुन्छ. इन स्पाइट छैन त्यहाँ. सो यो आन्सर इज अप्सन सी इन 13. 13 को आन्सर अप्सन सी. Now let's move on to vocabulary section, all of you. ल हेर्नु त. In the following question, out of the 4 alternatives, select the word similar in meaning to the word stringent भनेको छ. ल हेर्नु त. Stringent. पहिला stringent भनेको के हो? यो भनेको एकदम very strict भन्छौँ क्या हामीले. Stringent भनेको के हो? Very strict, hard, fastidious क्या. एकदम hard to please है. So very strict भनेको छ. अब हामीलाई के चाहियो? We need a word. You see there. Similar in meaning there. Similar in meaning भनेको छ. Inception भनेको के? Inception भनेको त beginning हो. You people know that. It's a beginning. Inception means beginning, or you can say establishment. Establishment पनि भन्न सक्नुहुन्छ. Establishment. Similar, another word is there, revengeful भनेको छ. What is revengeful?
हेर्नुस् त revengeful भने के सो revengeful is एकदमै यो बदलाको भावना लिने भन्छ यसलाई हामीले के भन्न सक्छौं implacable भन्न सक्छौं implacable अथवा rancorous भन्ने पनि भन्न rancorous पनि भन्न सक्छौं you see there rancorous त्यस्तै अर्को वर्ड के छ is rigorous you see there rigorous को मिनिङ के दिएको छ just diligent rigorous भनेको त एकदम हार्ड वर्किङ diligent अथवा अझ भन्दा meticulous सानो सानो डिटेलहरुलाई पनि के गर्ने आत्मसात गर्ने सिरियल त्यसै अर्को वर्ड के छ त्यहाँ अप्सन डी मा इन्सिडेन्टल भनेको त त्यो कोइन्सिडेन्ट भइहाल्यो इन्सिडेन्टल यु बोल्नु जस्ट कपी देम अब त्यसरी हाल्नुस् यो कुरा Okay, I'm sure. अब यो भेरी स्ट्रिक्ट मान्छेले त गल्ती कमजोरी त कम्प्रोमाइज गर्दैन इट डजन्ट कम्प्रोमाइज क्या यसले के गर्दैन डजन्ट कम्प्रोमाइज यसले कम्प्रोमाइज नै गर्दैन कम्प्रोमाइज गर्दैन भनेको हरेक कुरामा के छ डिलिजेन्ट छ मेटिकुलस छ यो आन्सर इज व्हाट रिगोरस वेयर इज दैट इज इन अप्सन सी ल 14 नम्बरको आन्सर चाहिँ के रहेछ अप्सन केमा छ रिगोरस एस इन अप्सन सी मा छ है रिगोरस को आन्सर अप्सन सी Now move on to 95 all of you. How we deal with 95 over 95 you know actually 14 ko answer C eh 14 right answer is C over 15 15 what do you call for the killing of one side actually your murder ko list ramro sa बुझ्ने ल हेर्नुस् suicide eh then after patricide matricide matricide similarly is a parricide fratricide, sororicide, sororicide. Similarly, is a genocide, regicide, homicide, homicide. Similarly, infanticide, infanticide. Then after ferticide, then after is a unaxoricide, unaxoricide, and then after here goes mariticide. सक्यो कुरा अब यदि मर्डरबाट सोधियो भने क्वेशन नै सिद्धियो ल सुसाइड कसको सेल्फ को मर्डर प्याट्रिसाइड कसको फादर किन प्याट्री भनेको फादर म्याट्री भने के मदर त्यसपछि प्यारिसाइड के प्यारेन्ट्स को मर्डर किन जब वर्ड सीआईडी साइडबाट डेभलप गर्छ यसको मिनिङ जहिले पनि मर्डर हुन्छ Patricide भने कसको ब्रदर फ्याटर्निटी सोरोरिसाइड कसको सिस्टर को जेनोसाइड कसको होल फ्यामिली अथवा डायनास्टी को रेजिसाइड कसको किङ क्वीन राजहत्या होमिसाइड कसको ह्युमन को हत्या इन्फेन्टिसाइड कसको इन्फेन्ट को हत्या फ्यूटिसाइड कसको फेटस भ्रूण हत्या भन्छ अनअब्जुरिसाइड कसको वाइफ को हत्या त्यो लास्टमा हस्बेन्ड भन्दिनु भएन भन्नु होला ल म्यारिटिसाइड भनेको हस्बेन्ड को पनि हत्या ल ल यति कुरा बुझ्नुस् मर्डर को क्वेशन आउट ल यदि सोध्यो भने पढ्ने तरिका यो हो नि त तपाईहरु के गरेर पढ्नु छ पुरा डिक्सनरी खोज्नुहुन्छ डेफिनेसन चेक गर्नुहुन्छ त्यसरी होइन नि कीवर्डबाट जाने ठ्याक ठ्याक पत्ता लागोस् न त्यसरी पो पढ्ने हो त नि
ओके तपाईलाई कपी गर्ने टाइम दिएको है अब आन्सर त अब पत्ता लागिहाल्यो होला यति सिकाएपछि आन्सर पत्ता नलाग्ने कुरै भएन है ल त अब त्यहाँ के छ अप्सन ए मा फेर्टिसाइड भने यहाँ अगाडि सबै चारवटै वर्ड यहाँ आइसक्यो एउटा आएन लुपिसाइड भनेको त्यो वल्फहरु वल्फ्स लेखेर राख्नुस् त लुपी वल्फ्सहरुको किलिङ भन्छ त्यसलाई चाहिँ है ओके नेक्स्ट लेखिन क्या मैले फिलिसाइड छुटेछ ल फिलिसाइड भनेको चिल्ड्रेनहरु है आफ्नै चिल्ड्रेनहरुको फिलिसाइड भनेपछि के बुझ्ने चिल्ड्रेनको भनेर आन्सर चाहिँ छुटेछ ल सो आन्सर के रहेछ फिलिसाइड ल अब आजदेखि मर्डरले टाउको दुखाउनु पर्दैन ल नेक्स्ट अब अर्कोमा जानुस् है सर लुपिसाइड के थियो सर वल्फ्स किलिङ अफ वल्फ्स भन्छ है Now you see there, अब क्वेशन नम्बर अर्कोमा जाउँ है के छ 16 द मिनिङ अफ टेन्टर हुक्स भनेको छ व्हाट इज टेन्टर हुक्स फर्स्ट अफ अल टेन्टर हुक्स भन्ने बित्तिकै हामीले के बुझ्छौँ अलिकति चिन्ता हुन्छ नि एन्जाइटी हैन अझ सस्पेन्स यसलाई के बुझिन्छ सस्पेन्स अथवा एन्जाइटी सस्पेन्स एन्जाइटी चिन्ता भन्छौ नि हो अब के भनेछ क्वेशनले द मिनिङ भन्ने बित्तिकै द एन्सियस सस्पेन्स आयो नि द एन्सियस कहाँ छ अप्सन सी मा छ ल यसको डाइरेक्ट मिनिङ सस्पेन्स अर एन्जाइटी नम्बर अब जानुस् यो थियो क्वेशन नम्बर 16 को आन्सर अब 17 मा जानुस् व्हाट इज देयर इन द फलोइङ क्वेशन आउट अफ द फोर अल्टरनेटिभ सेलेक्ट द वर्ड सिमिलर इन मिनिङ टु द वर्ड टु कन्फ्रन्ट भने के त जाइ लाग्नु भन्छ क्या टु कन्फ्रन्ट भने के गर्नु अरे जाइ लाग्नु भन्छ हैन त कन्फ्रन्ट अब त्यहाँ भएको अभोइड मिलेन अप्सन एबीसीडी टेस्ट गरी हेर्नुस् अभोइड मिलेन अप्सन बी मा के छ टु डज भनेको छ टु डज भनेको अभोइड नै हो बुझ्नुस् टु डज गर्नु भनेको के गर्नु हो डज भनेको के अभोइड नै हो यो पनि मिलेन अभोइड नै भनेछ अप्सन सी के छ एग्रेसिभ जाइ लाग्नु भने एग्रेसिभ त हो अप्सन सी 17 को आन्सर के रहेछ अप्सन सी रहेछ टु यील्ड भनेको त त्यो पोजिटिभ मिनिङ दिन्छ प्रोड्युस भन्ने मिनिङ दिन्छ आउटपुट भन्ने मिनिङ दिन्छ सो 17 को आन्सर के रहेछ अप्सन सी नै रहेछ ल मुभ अन टु नेक्स्ट अब अर्कोमा जाउँ नम्बर 18 द वर्ड एक्सिलरेटिङ ओ एक्सिलरेटिङ भने एकदम एक्साइटिङ क्या खुसीपन जोयस सो डिलाइटेड मोड एक्सिलरेटिङ भने के हुन्छ अरे एक्साइटमेन्ट एकदम एक्साइटमेन्ट दिने खालको सो द्याट इज टु से हामी के भन्न सक्छौँ एकदम थ्रिलिङ ओ इट्स अ थ्रिलिङ एक्सपिरियन्स भन्छौँ नि त हो एक्सिलरेटिङ भनेको थ्रिलिङ हो एक्साइटमेन्ट हो है एक्साइटमेन्ट हो अब हामीलाई त चाहियो के भन्नु त अपोजिट मिनिङ यो भने त इन्करेजिङ हो नि त थ्रिलिङ भने के इन्करेजिङ अब गरु लाग्ने क्या हो यु गट टु ह्याभ एक्सिलरेटिङ इन्ट्रेस्ट इन रिडिङ तब अनि पास भइहाल्यो सेक्सन अफिसर बनिहाल्यो भन्ने फिल आउँछ अब यसको इन्करेजिङको नेगेटिभ के डिस्करेजिङ भयो यो आन्सर इज अप्सन सी 18 को आन्सर के हुन्छ अप्सन सी यो लुक अदर वर्ड्स एजिटेटिङ आन्दोलित हुनु भन्छ है प्रोटेस्टिङ भन्छ एजिटेटिङ भनेको के प्रोटेस्टिङ आन्दोलित हुनु रिभल्टिङ भनेको विद्रोह गर्नु यु पिपल नो द्याट नेक्स्ट अब अर्कोमा जाउँ है त so you see there now proceed to next the word remonstrate भनेको छ remonstrate भनेको प्रोटेस्ट गर्नु कम्प्लेन गर्नु भन्छ है remonstrate भनेको के गर्नु प्रोटेस्ट गर्नु अथवा कम्प्लेन गर्नु भन्छ प्रोटेस्ट अथवा कम्प्लेन भन्छ you see there अब हामीलाई के छ does not go with भन्ने बित्तिकै त एन्टोनिम चाहियो ल हेर्नुस् अब प्रोटेस्टले के गर्यो ल एक्चुअली पोजिटिभ नेगेटिभ क्याटेगोराइज गरिदिनुस् एकदम सजिलो छ तपाईलाई अलरेडी मैले क्लासमा सिकाइसकेको छु है इच एन्ड एभ्रीवन हैज गट प्रिभिलेज अफ आन्सर फाइन्डिङ पाँचवटा आन्सर फाइन्डिङ टेक्निक सिकाएको छु ल हेर्नुस् अब एक्चुअली चेक गरिदिनुस् यो सिरिय अब प्रोटेस्ट र कम्प्लेन केसँग जाँदैन भनेपछि कुरा आइहाल्छ नि ल हेर्नुस् अप्सन ए च्यालेन्ज गर्यो भनेपछि एक्सेप्ट गरेन यो माइनसमै गयो अप्सन बी मेरो कुरालाई च्यालेन्ज गर्नु भनेको के हो त है च्यालेन्ज गर्नु भन्ने बित्तिकै के बुझिन्छ द्याट इज व्हाट यु कल
नेगेटिभ वेमा जानु कन्ट्राडिक्ट गर्नु त्यसै अप्सन बी मा कम्प्लेन छ कम्प्लेन पनि नेगेटिभ भयो मिलेन अप्सन सी मा के छ डिसअप्रुभ झन् माइनस भयो कम्प्लेन डी भने के कम्प्लिमेन्ट यो ब्युटिफुल भन्छ नि यो राम्रो छ भनेको प्रेज गर्नु सो कम्प्लेनको प्रेज एन्टोनीमा सो आन्सर के आयो बी आयो कति नम्बरमा हो यो नम्बर 19 मा रहेछ है 19 को आन्सर इज अप्सन डी ल लास्ट 20 नम्बरमा जाऊ व्हाट इज देयर रोटेन पोटेटो अल अफ यु नो दैट रोटेन पोटेटो कुहिएको आलु भनेको के बुझ्ने आफू बिग्रे हैन के अरूलाई बिगार्नेलाई रोटेन पोटेटो भन्छ आज नबिर्सिने है पर्सन हु स्पोइल्स अदर इज अ रोटेन पोटेटो आफू त बिग्रियो अरूलाई पनि बिगार्छ रोटेन पोटेटो त्यसकारणले यो आन्सर के हुन्छ डी नै हुन्छ सो क्वेशन नम्बर 20 को answer pani is option D only. So we have come to an end of today's regular feedback session. All of you, thank you very much for joining my regular feedback session. We will meet once again on the next Saturday. Feri arko shanibar 7 baje tapaihharuसँग फेरि आउँछु है. Till then, would like to bid farewell. Namaste to all of you. Have a wonderful night ahead. Thank you. अब यो तपाईहरुलाई यसमा कुनै question छ भने Edusoft Academy को YouTube च्यानलमा यो रेकर्डेड हुन्छ यो भिडियो फेरि एकचोटी सर्च गरेर तपाईले आफ्नो कन्फ्युजन क्लियर गर्दा हुन्छ. बाइ बाइ एभ्रीवन. गुड नाइट. थ्यांक यू सो मच सर. बाइ बाइ.